हामी प्रॉफिट लस भन्ने टपिकबाट सुरु गरौँ है त। प्रॉफिट लस भन्ने टपिकबाट सुरु गर्छौं। केबाट? प्रॉफिट लस। यो तपाईहरुको इंग्लिश मिडियमको क्लास हो, त्यही भएर मैले नेपालीमा लेखिराख्नु जरुरतै परेन। प्रॉफिट लस भन्ने टपिकबाट सुरु गर्छौं। सर ह्यान्डआउट प्रोवाइड गर्नुहुन्छ कि हुँदैन रिटर्नको पनि भन्नुहुन्छ निकिमले। ह्यान्डआउट मजाले प्रोवाइड हुन्छ तपाईलाई, प्रोवाइड नहुने भन्ने हैन। प्रॉफिट लस भन्ने टपिक सुरु गर्दै छौं। प्रॉफिट लस है। यो प्रॉफिट लस पढ्दाखेरि तपाईले प्राइसेसहरुको कन्सेप्ट जम्मा हामीसँग कति टाइप्स अफ प्राइसेस? 3 टाइप्स अफ प्राइसेस। एउटा कस्ट प्राइस भन्ने हुन्छ अघि, एउटा कस्ट प्राइस, अर्को सेलिङ प्राइस र अर्को तपाईलाई के प्राइस हो त? मार्क्ड प्राइस है त। कस्ट प्राइस, सेलिङ प्राइस र मार्क्ड प्राइस गरेर हामीलाई 3 टाइप्स अफ प्राइसेस। यसलाई हामीले सर्टकटमा सीपी भनेर लेख्न सक्छौं। सी फर कस्ट, पी फर प्राइस। यसलाई एसपी, एस फर सेलिङ, पी फर प्राइस। यसलाई एमपी भनेर लेख्न सक्छौं है त सर्टकटमा। सीपी, एसपी र एमपी, सीपी, एसपी र एमपी। यो कस्ट प्राइस भनेको हामीले सिम्पली के भनेर बुझ्छौं? इन्भेस्टेड प्राइस अथवा बट प्राइस, बीओयुजीएसटी, बट प्राइस। अथवा अर्को के हो त? अर्को इन्भेस्टेड प्राइस, बट प्राइस अथवा पर्चेज प्राइस। कस्तो प्राइस? पर्चेज प्राइस। अथवा अर्को एउटा शब्द हामीले के भनेर बुझ्छौं? बेस प्राइस, बेस प्राइस है त। बेस प्राइस भनेर बुझ्छौं। बेस, बीएस, बेस, बेस प्राइस है। र यो सेलिङ प्राइस भनेको यसलाई हामीले के भनेर बुझ्छौं? प्राइस टु बी सोल्ड, जसलाई बिक्री गरिन्छ, जसलाई चाहिँ बेचिन्छ, यो बिक्री मूल्य भएको सेलिङ प्राइस। नेपालीमा चाहिँ क्रय मूल्य, बिक्री मूल्य र अंकित मूल्य भन्नुहुन्छ हैन। मार्क प्राइस भनेको चाहिँ यो खासमा कस्तो हो त? डिस्काउन्टेबल प्राइस, डिस्काउन्टेबल प्राइस। डिस्काउन्ट दिन मिल्ने खालको प्राइस हो के। तपाईलाई डिस्काउन्ट दिने भनेको चाहिँ केबाट हो त? मार्क प्राइसबाट हो। डिस्काउन्ट इज अलवेज डिडक्टेड फ्रम मार्क प्राइस। डिस्काउन्ट जहिले पनि डिडक्ट गर्ने मार्क प्राइस हो। प्रॉफिट लस पढ्नु भनेको यो तीनवटा प्राइसेसहरुसँग रिलेटेड भएर क्वेशनहरु गर्ने, तीनवटा प्राइसेसहरुसँग रिलेटेड भएका क्वेशनहरु आउने के। तीनवटा प्राइस, कस्ट प्राइस, सेलिङ प्राइस र मार्क प्राइस, यी प्राइसेसहरुको रिलेटेड क्वेशनहरु हो है त। यो सीपी, एसपी र एमपी भन्ने हामीलाई थाहा छ। अनि यो टपिक पढ्दाखेरि फर्मुलाको कुराहरु आउँछ। के को कुरा आउँछ? फर्मुलाको कुराहरु आउँछ। र फर्मुला भनेको बेसिकली हाम्रो 3 फर्मुलाहरु हुन्छ। एउटा प्रॉफिट को लागि फर्मुला, प्रॉफिट इज एसपी माइनस सीपी हो है त। के बुझ्छौं भने जस्तो तपाईले कुनै सामानलाई कतिमा किन्नु भएको छ, लेट्स से तपाईले रुपीज 750 मा किन्नु भएको छ र सेल गर्नुभयो रुपीज 1100 मा, भनेदेखि तपाईलाई यतिखेर प्रॉफिट भयो। प्रॉफिट भयो। इन्भेस्ट गरेको प्राइस भन्दा बढीमा सेल गर्नुहुन्छ भने तपाईलाई प्रॉफिट भएको हो के। इन्भेस्ट गरेको भन्दा बढीमा सेल गर्नुहुन्छ भने प्रॉफिट भयो। एसपी माइनस सीपी। एसपी भने 1100 माइनस 750, यसले हामीलाई दियो कति त? 350 ले हामीलाई कति भयो त? 350 रुपैयाँ प्रॉफिट भयो। कति प्रॉफिट भयो त? 350 रुपीज प्रॉफिट भयो। हाउ मेनी रुपीज प्रॉफिट? 350 रुपीज प्रॉफिट है। यो हो प्रॉफिट भनेको एसपी माइनस सीपी। र अर्को दोस्रो लस को लागि फर्मुला छ है त। लस सीपी माइनस एसपी। हामीले के बुझ्यो भने एसपी ग्रेटर भयो भने, एसपी इज ग्रेटर देन सीपी भयो भने अलवेज प्रॉफिट। त्यतिखेर अलवेज प्रॉफिट हो। थाहा भएको कुरा, किनभने जति इन्भेस्ट गर्नु भएको छ त्यसमा बढी पैसा आयो भने त प्रॉफिट भएको हो नि त। तर सीपी ग्रेटर देन एसपी भयो भने त्यतिखेर अलवेज लस। त्यतिखेरको केसमा हाम्रो के हो त? अलवेज लस हो। लसको केस हो के। यो हामीलाई थाहा छ। र अर्को एउटा फर्मुला हुन्छ हामीसँग डिस्काउन्टको लागि फर्मुला है त। डिस्काउन्ट, प्रॉफिट लस डिस्काउन्टको लागि एमपी माइनस एसपी। मुख्यतः यो तीनवटा फर्मुला हो। तर यो तीनवटा फर्मुलालाई पर्सेन्टेजमा पनि चाहियो भने, हामीलाई पर्सेन्टेजमा चाहियो भने प्रॉफिट पर्सेन्टको लागि फर्मुला हेर्नु है त। प्रॉफिट पर्सेन्ट इज इक्वल्स टु प्रॉफिट अपन, प्रॉफिट भनेको एसपी माइनस सीपी, प्रॉफिट अपन सीपी इन्टु 100%। अनि अर्को पाँचौं फर्मुला लस पर्सेन्टको लागि है त। लसलाई पनि पर्सेन्टमा चाहियो भने सीपी माइनस एसपी ले लस दियो, सीपी माइनस एसपी अपन सीपी इन्टु 100%। अनि त्यसपछि छैटौं डिस्काउन्ट पर्सेन्टको पनि कुरा गरौँ। अब डिस्काउन्ट पर्सेन्ट तपाईलाई फाइन्ड गर्नु परेको थियो भने डिस्काउन्ट अपन, डिस्काउन्ट भनेको एमपी माइनस एसपी छ नि त। डिस्काउन्ट अपन बेसमा एमपी हुन्छ। डिस्काउन्ट अपन एमपी इन्टु 100% हो। पर्सेन्टेजमा पनि चाहियो भने यो हुने हो।
अनि हामीलाई अर्को भ्याटको कुरा पनि चाहिन्छ है, बेला बेला भ्याटको कुरा पनि चाहिँदो रहेछ। भ्याट पर्सेन्ट इज इक्वल्स टु भ्याट अपन एसपी को बेसमा भ्याट भनेको छ। भ्याट पर्सेन्ट निकाल चाहिँ हाम्रो भ्याट अपन एसपी को बेसमा। भ्याट इज अलवेज एडेड अन एसपी, त्यही भएर भ्याट अपन एसपी इन्टु 100%। अनि तपाईँलाई भ्याट अमाउन्ट मात्रै निकाल्नु पर्यो भने, पर्सेन्टबाट भ्याट अमाउन्ट निकाल्नु पर्यो भने भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी भयो त। अनि कुरा आउँछ एसपी विथ भ्याटको कुरा आउँछ। एसपी विथ भ्याट भन्यो भने, एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट, सिम्पली एसपी प्लस भ्याट, अथवा एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी है त, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। र फर्मुला भनेको चाहिँ जम्मा यति हो। प्रफिट लसका फर्मुला यिनी हुन् र यही फर्मुला बेला बेला युज गर्नु पर्यो भने, कहिलेकाहीँ युज गर्नु पर्यो भने युज गर्ने हो र प्रायः जसो हामीले युज गर्नुपर्ने अवस्था नभएका क्वेसन आउँछ हैन। प्रयोग गर्नु पर्यो भने फर्मुला यिनी हुन्, यति फर्मुलाहरू चाहिँ हुन् र यसलाई बेटे मैले। अब हामी जाउँ क्वेसनमै जाउँ न है त, क्वेसनमै जाउँ। क्वेसनमै गएपछि कुराहरू समेटिनु पर्ने कुराहरू समेटिहाल्छन्। हामी प्रफिट लसको पढिरहेछौँ, प्रफिट लस पढिरहेछौँ। पहिलो क्वेसन म लेख्छु है त एउटा, फर्स्ट क्वेसन, भेरी फर्स्ट क्वेसन। इङ्ग्लिस मिडियम भएकोलाई नेपालीमा लेख्नु परेन। An article was sold at rupees 6240 at 35% loss, at 35% loss। अनि भन्छ यहाँनेरि what must be its selling price, what must be its selling price, what must be selling price to gain 20% profit, what must be its selling price to gain 20% profit है त। what must be its selling price। प्रतीक्षा बनले सोध्दै हुनुहुन्छ है, सर फर्मुलाको स्क्रिनशट कसैले राख्नु भएको छ भने सेन्ड गरिदिनु भन्नुस् न भन्नुहुन्छ है। गर्दा गर्दै मेटियो भन्नुभयो प्रतीक्षा बहिनीले। कसैले फर्मुलाको स्क्रिनशट लिनु भएको छ भने सेन्ड गरिदिनुस् है प्रतीक्षा बहिनीकोमा। त्यसमाथि पछि फेरि हेर्नु भयो भने पनि देख्नुहुन्छ होला है प्रतीक्षा बहिनी। An article was sold at rupees 6240 at 35% loss. What must be selling price to gain 20%? कति पर्सेन्ट प्रफिट? 20% प्रफिट। हेर्नुस् है त, अब के गर्ने हो त, प्रफिट लसको हिसाब तपाईहरुले फर्मुला लगाएर गर्नुभन्दा कन्डिसनबाट गरेको एकदम राम्रो हुन्छ हगि। बुझ्नु है त, म कन्डिसन्सको कुरा गर्छु एकपटक। कन्डिसन्सबाट गर्ने नाफा नोक्सानका हिसाबहरुलाई तपाईले कन्डिसनबाट गर्नुभयो भने एकदमै सजिलो हुन्छ कि। कन्डिसन्स अप्लाई गरेर गर्नुभयो भने कन्डिसन्स हेर्नुस् है, यो कन्डिसन्स के हो भने टु फाइन्ड एसपी, एसपी पत्ता लगाउन म कुरा गर्छु है त यहाँनिर। टु फाइन्ड एसपी, एसपी पत्ता लगाउन इन प्रफिट, प्रफिटको केसमा के हुन्छ हेर्नुस् है, इन प्रफिट, प्रफिट प्लस अन सीपी हुन्छ, प्रफिट प्लस अन सीपी। अर्को दोस्रो भनेको इन लस, लसको केसमा लस माइनस फ्रम सीपी हुन्छ, लस माइनस फ्रम सीपी। तेस्रो भनेको इन डिस्काउन्ट, जम्मा तीनवटा फर्मुला थियो नि त हामीसँग, प्रफिट लस र डिस्काउन्ट हैन त। इन डिस्काउन्ट, डिस्काउन्ट माइनस फ्रम एमपी, डिस्काउन्ट माइनस फ्रम के अरे त एमपी। हेर्नुस् है, यो कुरा गर्दैछु म, के भनिरहेको छु भने टु फाइन्ड एसपी, एसपी पत्ता लगाउन, जुनसुकै आर्टिकलको एसपी पत्ता लगाउन। प्रफिटको केस छ भने, नाफाको अवस्था छ भने नाफा सीपीमा प्लस हुन्छ, इन प्रफिट, प्रफिट प्लस अन सीपी। अर्को इन लस, लसको केस छ भने लस माइनस फ्रम सीपी। डिस्काउन्टको केस छ भने इन डिस्काउन्ट, डिस्काउन्ट माइनस फ्रम एमपी। बुझ्नुस् है, के बुझ्नुभयो भने प्रफिट लस पढ्ने भनेको जम्मा यति कुरा हो भनेर बुझ्नुहुन्छ। कसरी बुझ्नुहुन्छ भने नाफा जहिले पनि जोडिने, नोक्सान घट्ने, नाफा सीपीमा आएर जोडिने, नोक्सान सीपीबाट माइनस हुने, र डिस्काउन्ट केबाट माइनस हुने, एमपीबाट। त्यति गरिसकेपछि एसपी पत्ता लाग्छ के। एसपी पत्ता, जुनसुकै आर्टिकलको सेलिङ प्राइस पत्ता लगाउनको लागि नाफाको अवस्था छ भने प्रफिट अन सीपी,
लसको कन्डिसन चाहिँ लस फ्रम सिपी है कि अनि डिस्काउन्टको कन्डिसन चाहिँ डिस्काउन्ट माइनस फ्रम एमपी गरेपछि एसपी पत्ता लाग्छ। अनि यसो भन्दै चाहिँ एकजना भाइले चाहिँ सर सिपी र एमपी चाहिँ कसरी पत्ता लगाउने त, एसपी मात्रै भन्नुभयो तपाईँले भन्नुभएको थियो। तर के हो भने यही रिलेसनबाट एसपीकै रिलेसनबाट सिपी पत्ता लागिहाल्छ नि, यही एसपीकै रिलेसनबाट एमपी पत्ता लागिहाल्छ नि। यो सेलिङ प्राइस मात्रै त्यस्तो प्राइस हो जुन चाहिँ प्राइस फ्लक्चुएट भइरहेको छ कि जुन प्राइस चाहिँ परिवर्तन भइरहेको छ। नाफा भने पनि क्रय मूल्यमा जोडिएर सेलिङ प्राइस बन्ने, नोक्सान भन्यो भने किनेको मूल्यमा सिपीबाट माइनस भएर सेलिङ प्राइस बन्ने, डिस्काउन्ट भन्यो भने मार्क प्राइसबाट घटेर सेलिङ प्राइस बन्ने। त्यही भएर सेलिङ प्राइस भने चाहिँ त्यस्तो प्राइस हो जुन चाहिँ के भन्छ चेन्ज भइराख्ने। मार्क प्राइस र कस्ट प्राइस भनेको चाहिँ फिक्स्ड जस्तो हो कि त्यो भने त्यति नै हो भन्ने खालको हो यो कन्डिसन है। अब यो क्वेसनलाई पनि हामीले कन्डिसनबाट गर्न खोजेको है कि त। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने इन प्रफिट एन्ड लस तपाईँले प्रफिट लस पढ्दै गर्दाखेरि के पढ्दै गर्दा इन प्रफिट एन्ड लस, यो प्रफिट एन्ड लसमा के बुझ्नुपर्छ भने सिपी भनेको अलवेज 100%। सिपी भने कति पर्सेन्ट हो तपाईँले 100%। सिपी भने कति पर्सेन्ट 100% है त। सिपी भनेको 100%। किनभने लगानी गरेको इन्भेस्ट गरेको त वान पार्ट हो नि त। यो 100%लाई मैले रिमुभ गर्दा केले डिभाइड गर्छु 100ले नै डिभाइड गर्छु। 100 डिभाइड बाई 100 भने 1 भ्यालु भयो कि भएन। 1 भनेको के हो त टोटल सिपी, टोटल मिन्स 1, टोटल भनेकै 1 र टोटल लगानी गरेको भनेकै 100% है। सिपी भने 100% है, सिपी भनेको 100% भनेर बुझ्छौँ है त। अब यो सिपी 100% मध्ये तपाईँलाई के भनेको छ त 35% लसमा बेच्यो अरे के। यो कन्डिसनले अब पहिला बुझौँ अनि सल्भ गर्ने पाटो पनि आइहाल्छौँ। के बुझ्यो भने सिपी 100% मध्ये के भएर बेच्यो 35% लस भनेपछि कति पर्सेन्ट त माइनस गरौँ है त। लस भने त माइनस फ्रम सिपी भनेको थियो नि अघि हामीले। सिपी 100%मा 35% माइनस भयो, यो 5, यो कति भयो तपाईँलाई, यो तपाईँलाई कति भयो अरे 9 भयो, 65%। 65% अफ सिपीमा सेल गर्दाखेरि 6240 भएको छ। अब मैले यहाँ 1% अफ सिपी पत्ता लगाउन के गर्छु, यो 65लाई के गरिदिन्छु डिभाइडमा हालिदिन्छु। अब मागे के हो त क्वेसनले 20% प्रफिट भनेपछि त सिपी 100%मा प्रफिट 20% जोडिँदा तपाईँलाई कति भयो 120% भयो। अनि 120% निकाल्नु पर्दाखेरि 120% 6240 डिभाइड बाई 65 इन्टु 120 हो। यो गर्दा जति एन्सर त्यही भयो, यो गर्दा जति एन्सर निकाल्नुहुन्छ त्यही नै भइहाल्छ। क्यान्सल गरेर हेरौँ है त। 5 ले कट्छ, यसलाई पनि 5 ले कट्छ, अथवा 5 ले कट्यो भने 5 एकाने 5 1 जा 5, अथवा यसलाई 13 चौको 52, 13 ले नै काट्दो रहेछ हेर्नु न। 13 5 जा 13 4 जा 52, अनि 62 बाट 54 10 बज्यो, 104 भयो। 104 चाहिँ 13 8 एउटा 0 भयो। अनि यो 5 ले काट्नु पर्यो, अथवा यसलाई काटे नि हुन्छ। 5 ले काट्दा 5 दुना 10 5 चौको, अब 24 इन्टु 48 गर्नु पर्यो। 24 इन्टु 48 भने 11520, 11520 भइगयो रहेछ हैन। 576 इन्टु 2, 6 दुना 12 को 2, 100, 7 दुना 14 1 15 को 5, 11520 ल। सिधै एन्सर त यसरी, अझ यसरी नगरिकन सिधै मैले के गरेर निकाल्थेँ एन्सर मात्र 6240 अपन 65 इन्टु 120 एन्सर त आयो नि त। यो किन यसो गरियो भने 35% लस भनेपछि 100% इन्भेस्ट गरेकोमा 35% घटेर जानु भनेको 70 के अरे 35% घटेर जानु भनेको 65%मा सेल गर्दाखेरिको यति। यो कस्ट प्राइसको 1% भने 6240 डिभाइड बाई 65 गरियो। कस्ट प्राइसको 1% भनेको 6240 डिभाइड बाई 65 भयो। अनि हामीलाई मागेको के छ त गेन 20% भनेपछि इन्भेस्ट गरेको 100%मा 20% गर्दा 120 भयो। अनि क्यान्सल गरेर एन्सर निकाल्यो 13 5 65, 13 5 जा 13 4 जा 52, अनि 62 बाट 54 104 भयो। 104 ने 13 8 एउटा 0, अनि यसलाई काट्ने हुन्छ, यसलाई काट्ने हुन्छ हैन। यसलाई काट्दा 5 दुना 10 बाँकी बचे 5 चौको 24 इन्टु 48 भने 1152, अनि एउटा 0 छँदैछ, त्यही भएर एन्सर आयो। यो मल्टिपल चोइसले गर्दा चाहिँ यसरी गर्नुहुन्छ प्री टेस्टमा तयारी गर्दा चाहिँ। तर सल्भिङले गर्दा यसरी गर्न पाइएन। के गर्नु पर्यो तपाईँले पुरै स्टेपहरू बनाएर भाषा लेखेर ल्याङ्ग्वेज लेखेर गर्नु पर्यो। अब सल्भिङ मोडलले गर्नु है त। सोलुसन हियर भनेर स्टार्ट गर्नु। सोलुसन हियर लेट कस्ट प्राइस सिपी इज इक्वल्स टु एक्स भन्नु है। कस्ट प्राइस इज इक्वल्स टु सिपी, कस्ट प्राइस सिपी इज इक्वल्स टु एक्स लेट भनेर डिनोट गर्दै भयो हैन। के भनेर भन्यो अरे
cost price CP is equals to X लेट। यो भनिसकेपछि बाई द क्वेसन कन्डिसनबाट गर्दैछौँ है हामी, कन्डिसनबाट गर्छ बाई द क्वेसन CP के भन्छ यहाँनिर 35% लस पछिको सेलिङ प्राइस कति अरे तपाईलाई 6240 बाई द क्वेसन SP आफ्टर 35% लस SP आफ्टर 35% लस इज इक्वल्स टु रुपीज 6240। अब यहाँ के गर्नुहुन्छ भने CP minus 35% of CP minus 35% of CP is equals to 6240 भन्नुभयो। के भन्नुभयो 6240। तपाईलाई CP भने के छ X छ, X minus 35 upon 100% रिमुभ गर्न है, पर्सेन्ट रिमुभ गर्न त्यसो गरिया हो। अब यहाँ 100x minus 35x से तपाईलाई 65x by 100 is equals to 6240 और x is equals to 6240 into 100 divide by 65। यसले तपाईलाई दियो CP भने कति रहेछ, क्याल्कुलेटर थिच्नुस् किनेको कतिमा रहेछ। यो सल्भिङ क्वेसन भएको हुनाले क्याल्कुलेटर युज गर्न पाउँछ हैन। यहाँ सोध्नुहुन्छ कमेन्टमा पनि सोध्नु भएको रहेछ, सल्भिङ क्वेसन भएको हुनाले तपाईले क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ है। अघिनको मल्टिपल चोइस तरिकाले हामीले मल्टिपल चोइसको गर्दा चाहिँ पाइएन अघि, मल्टिपल चोइस गर्दा पाइएन, सल्भिङ गर्दा पाइन्छ। भनेको तपाईलाई रुपीज 9600 रहेछ, रुपीज 9600। यो भइसकेपछि हामीलाई के हो त यसमा कति पर्सेन्ट जोडेर 20% जोडेर अगेन भन्नु, अगेन SP with 20% profit is equals to CP plus 20% of CP। के गर्यो त अघि न लस CP बाट घटाएको अहिले प्रफिट CP मा जोडेको त्यतिखेरको सेलिङ प्राइस है त, त्यतिखेरको सेलिङ प्राइस। अब CP भनेको हामीले फाइन्ड गरेको 9600 प्लस 20% लाई रिमुभ गरे पनि देखाउनु पर्छ है। यो कुरा मैले भने तपाईलाई, यो पर्सेन्ट लाई रिमुभ गरे पनि देखाउनु पर्यो। केले डिवाइड गरेर 100 ले डिवाइड गरेर। अनि यहाँ कति छ CP भने 9600 छ, यो 9600 प्लस 000 काट्यो 29, यो भने 1920 भयो 1920। अनि 1920 जोड्नुस् 9600 मा 1920 तपाईले जोड्दाखेरि जति एन्सर आउने हो त्यही नै सेलिङ प्राइस भयो 11520। अहिले पनि हामीले क्यान्सल गरेर त्यति नै निकालेको रुपीज 11520। देयरफोर कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर the selling price of the article must be rupees 11520 to gain 20% profit, to gain 20% profit। यति गरिदिनु हुन्छ to gain 20% profit। यहाँ अलिकति देख्नु भएको रहेछ, selling price of the article must be rupees 11520 to gain 20% profit, to gain कति हो त 20% profit। यति नै सकियो, बुझ्नुभयो नि। डाउट छैन, पक्कै पनि डाउट छैन, सिधै निकाल्न सक्नुहुन्छ हैन। सल्भिङ गर्दा यसरी गर्नुपर्छ, यो स्टेपहरु देखाउनु पर्ने। हामीले के गरी सल्भ गर्यौं, कन्डिसन लगाएर, फर्मुला लगाएर पनि गर्न सक्नुहुन्थ्यो, फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ र कन्डिसनबाट गर्न पनि सक्नुहुन्छ। जसरी हुन्छ सल्भिङ हुँदा चाहिँ गरेको प्रोसेस देखिनुपर्छ। तपाईहरुले कसरी गर्या छ भन्ने देखियो भने न त मार्क्स दिनु हो, देखिँदै देखिएन कसरी मार्क्स दिने त। सिधै जम्प गर्नुहुन्छ स्टेप मार्क्स पाइएन है। त्यो जम्प गर्ने कुरा याद गर्नु होला है। कसले भन्नुहुन्छ जम्प गरे नि मार्क्स पाइहाल्छ नि भन्ने सोच्नु होइन है। सल्भिङ क्वेसन भनेपछि त स्टेप बाइ स्टेप, ल्याङ्ग्वेज बाइ ल्याङ्ग्वेज, प्रोसेस बाइ प्रोसेस तपाईले देखाउनु पर्छ हैन। सर त्यहाँ CP minus 35% CP कहाँबाट आयो भन्नुहुन्छ सागर भाइले। हेर्नुस् है, यो के बुझ्नु भयो, अघि नै हामीले कन्डिसनको कुरा थियो नि, सेलिङ SP आफ्टर 35% लस, लस माइनस फ्रम CP भने हैन त हामीले, लस माइनस फ्रम CP भनेपछि CP माइनस CP को नै लस पर्सेन्ट माइनस गरे हो। पर्सेन्टमा छ भने CP को नै पर्सेन्ट घट्छ के लस, बुझ्नुभयो। के गरे भने लसमा सेल गरे भनेपछि त इन्भेस्ट गरेको भन्दा 35% घटेर सेल गर्दा यति भएको हो नि त। लसमा बेच्नु भनेको इन्भेस्ट माइनस इन्भेस्टको 35%, लगानी जति गरेछ लगानी गरेको 35% घटेपछि यति भयो के, यो लसलाई घटाएको
अब यहाँ प्लस किन भन्नु होला 20% गेन चाहियो नि त भनेर भन्यो कि बुझ्नुभयो जस्तो मैले सोधेँ तपाईहरुलाई त्यतिकै एकचोटी सोध्नको लागि एन आर्टिकल वाज सोल्ड एट ₹2520 एट के भन्छ हामीलाई एट 30% लसै भनौँ व्हाट मस्ट बी सेलिङ प्राइस टु गेन 10% प्रफिट भन्यो भने एन्सर मात्रै निकाल्न चाहिँ के गरी गर्नुहुन्थ्यो त यहाँ अहिले लेखेको क्वेशनकोमा एन्सर मात्रै निकाल्नको लागि चाहिँ तपाईले के गरी गर्नुहुन्थ्यो त 2520 कमेन्टमा लेख्नुस् त एन्सर मात्रै चाहिँ कति आउँछ यदि मल्टिपल चोइसले गर्नुहुन्थ्यो भने 2520 डिभाइड बाइ कति हो त तपाईलाई 70 इन्टु 110 किन 70 इन्टु 110 हो त किनभने सीपी को 1% भेटियो 30% लस घटेर गएपछि अनि इन्टु 110 किनभने 10% प्रफिट चाहियो हैन 0 ले 0 काट्नु भयो 2 ले काट्दा के 7 ले 7 यहाँ 21 7 छका 42 36 इन्टु 11 3960 एन्सर त भयो नि त यदि तपाईले यतिमै छोड्नु यही क्वेशनलाई तपाईलाई 5 मार्क्समा सोध्यो अरे सोध्दिनै हुन्छ है नसोध्ने हैन 5 मार्क्समा सोधेर यति गर्नु भयो भने त म्याक्सिमम तपाईले 2 मार्क्स दिएर पठाउनु ख्याल गर्नुपर्छ है सल्भिङ क्वेशन गर्दाखेरि तपाईले ख्याल गर्नुपर्ने हुन्छ यदि तपाईले प्री टेस्टको तरिकाले गर्दा चाहिँ यसरी गर्ने र त्यतिखेर त हामीले सिकाइहाल्छौँ नि कसरी गर्ने भन्दा डिभाइड बाइ 70 गर्नुस् इन्टु 110 गर्नुस् क्यान्सल गर्नुस् एन्सर आयो भनेर सिकाइहाल्छौँ हैन 3 पटक अनि यसलाई कति त 4 भएपछि 336 इन्टु 11 ले 3960 भयो एन्सर भनेर भन्थ्यौँ हैन तर सल्भ गर्दा यसरी गर्न पाइदैन सल्भ गर्दा त लङ बनाएरै गर्नुपर्छ है त दोस्रो क्वेशनमा जाउँ है त पहिला अलि छोटो छोटो क्वेशन टाइपहरु हामीले हेर्नुपर्ने हुन्छ अनि त्यसपछि लामोमा पुगिहाल्छौँ दोस्रो क्वेशन अ क्यामेरा when a camera then यसो लेखे when a camera is sold at rupees 13,500 यहाँ कमा दिए there will be loss and if it is sold at rupees 18,500 there will be profit if the selling price if the loss amount is equal to the profit amount if the loss amount is equal to the profit amount comma दिए what is its cost price भनेर माग्यो what is its cost price के भन्छ क्वेशन when a camera is sold at rupees 13,500 there will be loss and if it is sold at rupees 18,500 there will be profit if the loss amount is equal to the profit amount what is its cost price कन्डिसन दियो तपाईलाई कस्तो कन्डिसन दियो त loss is equals to profit भन्ने कन्डिसन दियो के loss is equals to profit भन्ने कन्डिसन दियो तपाईलाई loss is equals to profit भन्ने कन्डिसन दिया छ अनि त्यहीबाट बनाउन सकिन्छ अब पहिला सल्भ नै गरौँ अनि त्यसपछि सर्टकट पनि खोजौँला सोलुसन हियर भनेर स्टार्ट गरियो सोलुसन सल्भिङ प्याटर्न पढिराछौँ हामीले है यो ल्याङ्ग्वेजहरु सबै लेखेर गर्ने कुरा हो किनभने पहिला सल्भिङको प्याटर्न हेर्नुभयो भने पछि एमसीक्यू लाई एकदम सजिलो कुरा र एमसीक्यू लाग्ने खालकोमा हामी एमसीक्यू पनि डिस्कस गर्दै जान्छौँ हैन सोलुसन हियर cost price CP is equals to x late भन्नुभयो के भन्नुभयो CP is equals to x late भन्नुभयो यो भनिसकेपछि के भनेको छ भने अब दुईटा केस छ नि एउटा के छ there will be loss in loss भनेर अगाडि आउँछ है त in loss को फर्मुला तपाईलाई के छ त CP minus SP है CP भनेको x minus SP भनेको त्यतिखेरको सेलिङ प्राइस 13,500 लस हुने बेलाको सेलिङ प्राइस 13,500 अब यसै गरी के भनेर आउनुहुन्छ इन प्रॉफिट भनेर आउनुहुन्छ तपाई इन प्रॉफिट मा प्रॉफिट इज इक्वल्स टु SP minus CP
त्यतिखेरको सेलिङ प्राइस कति छ प्रफिट हुने बेलाको सेलिङ प्राइस 18,500 त्यतिखेरको 18,500 माइनस सीपी भने एक्स हो यति भइसकेपछि हामीलाई क्वेशनले के भनेको छ त इफ द लस अमाउन्ट इज इक्वल टु द प्रफिट अमाउन्ट बाई द क्वेशन भन्यो बाई द क्वेशन लस इज इक्वल्स टु प्रफिट भने है त क्वेशनले हामीलाई लस इज इक्वल्स टु प्रफिट और लस भनेको हामीलाई कति छ यहाँनिर एक्स माइनस 13,500 एक्स माइनस 13,500 इज इक्वल्स टु प्रफिट भनेको 18,500 माइनस एक्स 18,500 माइनस एक्स यो माइनस एक्स अगाडि आएर प्लस हुने हो है अनि यो 18,500 यो माइनस 13,500 पछाडि गएर प्लस हुने हो अब एक्स प्लस एक्सले 2x भइगयो यो जोड्नुहोस् 18,500 प्लस 13,500 जोड्दा 18 प्लस 13 ले 31 500 र 500 जोड्दा 1,000 32,000 32,000 भयो 32,000 अब यो 2 लाई पनि तपाईले डिभाइडमा लग्नुहुन्छ डिभाइडमा लग्यो र देयरफोर x इज इक्वल्स टु रुपीस 16,000 हो कस्ट प्राइस अफ द क्यामेरा इज रुपीस 16,000 यतिमै टुङ्ग्यो के भन्यो त देयरफोर cost price of the camera is rupees 16,000 cost price of the camera is rupees 16,000 यसरी सक्यो therefore cost price of the camera is rupees 16,000 के भन्यो त is rupees 16,000 कसैलाई डाउट छ भने भन्नु होला है कमेन्टमा कमेन्ट प्रयोग गर्नुहोस् न म एक्लै गरिराख्नु भन्दा तपाईले कमेन्टमा यसो एक दुई शब्द लेख्नु भयो भने मैले पनि हेर्थे सुजन भाइले लेख्नु भयो नो डाउट भन्नुभयो ठीक छ के छ यहाँनेरि when a camera is sold at rupees 13,500 there will be loss and if it is sold at rupees that much there will be profit एउटा केसमा बेच्दा लस हुन्छ रे अर्को केसमा बेच्दा प्रफिट हुन्छ रे कन्डिसन के भनेको छ भने if the loss amount is equal to the profit amount what is its cost price solution here cost price लाई x लेट गरेको हामीले अनि लस को फर्मुला लस इज इक्वल टु सीपी माइनस एसपी लग भनेर अनि हामीले सर नेट स्लो भएर फर्मुला लेख्न पाएन भन्नुहुन्छ सन्ध्या बेनले नेट अलिकति अपग्रेड गर्नुस् है सर भेरी इन्ट्रेस्टिङ क्लास भन्नुहुन्छ धन्यवाद नाम लेखेर आउनु भने मैले नाम पनि भन्न पाउँथे अनि रेडमी 9 प्राइम भनेर आउनु भएको छ हैन ठीक छ यो लस को फर्मुला लगाए सीपी माइनस एसपी सीपी भने x माइनस 13,500 प्रफिट को लागि फर्मुला एसपी माइनस सीपी एसपी भने 18,500 माइनस x बाइ द क्वेशन लस इज इक्वल्स टु प्रफिट भनेको छ यो राख्यौं लस प्रफिट अनि यसलाई माइनस x लाई अगाडि लगाएर प्लस भयो यो माइनस यो पछाडी गएर प्लस भयो नम्बर सँग नम्बर प्लस माइनस हुनुभयो त्यो सँग त्यो लगायो हैन यसरी सन्ध्या बहिनीले फर्मुला पठाइदिनुस् प्लिज क्लास सकेपछि भन्नुहुन्छ हैन अब हेर्नुस् है यसलाई सर्टकट मेथडले गर्दा त यसरी गर्नै पर्थ्यो नि कति चाँडो एन्सर आउँथ्यो हेर्नुस् है त एकदमै सजिलो गरी एन्सर आउँथ्यो कसरी आउँथ्यो भने यो लस इज इक्वल्स टु प्रफिट भनेपछि दुईटाको मिड भ्यालु 13,500 प्लस 18,500 दुईटा जोड्नु भयो जोड्दा कति भयो 0 5 5 10 को 0 हात लाग्यो 8 3 11 प्लस 1 12 को 2 32,000 डिवाइड बाइ 2 गर्यो एन्सर कति आयो त 16,000 एन्सर त 16,000 आइसक्यो नि त्यसरी निकालेर हुँदैन है कि फर्मली कहिलेदेखि क्लास हुन्छ भनेर निकी बहिनीले भन्नुहुन्छ यो फर्मली नै भइरा होला नि इंग्लिश मिडियम भनेर ब्रेक गर्नु भएको छैन र त्यही हो क्या यहाँ के बुझ्यो भने हेर्नुस् है यो इफ द लस इज इक्वल टु द प्रफिट भनेको छ नि लस इज इक्वल टु द प्रफिट भनेपछि दुईटाको मिड भ्यालु दुईटालाई जोडेर बिचमा पनि मान जति हुन्छ त्यही नै तपाईलाई के हुन्छ त कस्ट प्राइस हुन्छ के बुझ्नुभयो नि यो लस हुने बेलाको सेलिङ प्राइस प्लस प्रफिट हुने बेलाको सेलिङ प्राइस जोडेर लस हुने बेलाको सेलिङ प्राइस प्लस प्रफिट हुने बेलाको सेलिङ प्राइस जोडेर डिवाइड बाइ 2 गरेपछि जति एन्सर आउँछ त्यही भइहाल्छ कि सिधै छ जस्तो म तपाईलाई एउटा सोध्छु है त कति क्विकली एन्सर निकाल्नुहुन्छ भनेर व्हेन अ क्यामेरा इज क्यामेरा नै लेख्नु ठीक छ व्हेन अ क्यामेरा इज सोल्ड एट 21,300 देयर विल बी लस एन्ड इफ इट इज सोल्ड एट हामीलाई भन्यो लेट्स से 34,700 देयर विल बी प्रफिट
वाट इज द कस्ट प्राइस कमेन्टमा लेख्नुहोस् त कस्ट प्राइस कति आउँछ एन्सर मात्रै मागे मैले कमेन्टमा लेख्नुहोस् त when the camera is sold at 21,300 there will be loss and if it is sold at 44,700 there will be profit कति चाँडो लेख्नुभयो सबिना बहिनीले लेख्नुभयो सुजन भाइले लेख्नुभयो सबिना बहिनी र सुजन भाइले लेखेको चाहिँ फरक भयो नि त कति निस्क्यो क्याल्कुलेटर थिचे पनि भइहाल्यो धेरैले 28,000 लेखेको देखेँ मैले सुमन भाइ सागर भाइ लेख्दै हुनुहुन्छ दिनेश भाइले लेख्नुभयो निकेश भाइले लेख्नुभयो उज्जवल भाइले पनि लेख्नुभयो ल ठिक छ कति हजार रहेछ अरे 28,000 ल ठिक छ है सिधै एन्सर त त्यसरी आइसक्यो नि है तर सल्भिङ गर्दा अघि नै हामीले गरे जस्तो गरी एकदम सल्भ गरेर स्टेप बनाएर गर्नुपर्ने हुन्छ यही क्वेसन मल्टिपल चोइसपट्टि पनि सोध्ने हुन्छ 0 0 0 0 7 + 3 ले 10 के 0 हात लाग्यो 4 + 1 ले 5 + 1 6 अनि कति भयो 56 भयो यसलाई 2 ले भाग्दाखेरि 2 दुना 4 1 बच्यो 2 8 16 28,000 एन्सर आइसक्यो है 28,000 भोलि पर्सि प्री टेस्टको पढ्दाखेरि पनि हामीले पढ्छौँ त्यतिखेर चाहिँ यसरी गर्ने हो है अब हामी तेस्रो क्वेसन गर्नपट्टि लाग्यौं दोस्रो पनि टुङ्ग्यो है त दोस्रो क्वेसन टुङ्ग्यो तेस्रो पनि यस्तै खालको है मैले नमेटे हाल्ने नि हुन्थ्यो तर मेटेछु त्यही त्यसैमा लेख्थे यस्तै खालको अलि फरक जस्तो देखिने खालको है त यस्तै खालको अलि फरक जस्तो देखिने खालको के भने यहाँनेरि when a mobile is sold at rupees कति लेट्स से रुपीज यो राख्नु एउटा मैले है रुपीज जति राखे पनि भयो 16,000 when a mobile is sold at 16,600 there will be loss and if it is sold at rupees let's say हामीलाई भन्छ 25,200 there will be profit अघिनको जस्तै अब यहाँ फरक हेर्नुहोस् if the loss is 3/4 of profit if the loss is 3/4 of profit what is its cost price हेर्दाखेरि अघिनको जस्तै छ अघिनोमा चाहिँ के छ त if the loss is equal to the profit थियो तर अहिले चाहिँ if the loss is 3/4 of profit हो अब if the loss is 3/4 of profit भनेको छ नि अब अघिनकै जस्तो कहाँसम्म पुग्छ हेर्नुस् है त सोलुसन हियर भनेर स्टार्ट गरियो सोलुसन हियर cost price CP = x rate भन्यो है त cost price CP = x rate अनि दुईवटा केस छ नि त एउटा इन लस र अर्को के हो त इन प्रफिट इन लसमा लसको लागि फर्मुला तपाईको के हो त SP - CP CP - SP CP भनेको हामीले x लेट गरेका छ x माइनस लस हुने बेलाको सेलिङ प्राइस 16,800 यसैगरी तपाई इन प्रफिट भनेर आउनुहुन्छ इन प्रफिट को फर्मुला लगाउनु भयो प्रफिट = SP - CP अब प्रफिट हुने बेलाको सेलिङ प्राइस भनेको तपाईलाई कति छ त 25,200 माइनस x यति भएपछि अब बाइ द क्वेशन अब यसमा चाहिँ बाइ द क्वेशन के हो त बाइ द क्वेशन के लगाउनु ल भन्नुस् यहाँ बाइ द क्वेशन लस इज 3/4 अफ प्रफिट त्यही भने है त त्यही लगाइदिने के कन्डिसन त्यही त भने नि क्वेशनले भने बाइ द क्वेशन लस इज इक्वल्स टु के छ त 3/4 अफ प्रफिट प्रश्न छ के यो लस इज 3/4 अफ प्रफिट यो 3/4 भनेको प्रफिट पट्टि लस इज भने इज इक्वल्स टु हो नि त हेर्नुस् यो बुझ्नु पर्छ तपाईले लस इज 3/4 अफ प्रफिट लस इज के भन्छ रे 3/4 अफ प्रफिट बुझ्नुहुन्छ नि लस इज 3/4 अफ प्रफिट और लस भनेको तपाईले कति राख्नु पर्यो यहाँ छ नि x - 16,800 इज इक्वल्स टु 3/4 इन्टु प्रफिट भने के हो त प्रफिट भने तपाईलाई 25,200 माइनस x हो नि त 25,200 माइनस x 25,200 माइनस x बुझ्नु भयो नि
25,200 माइनस एक्स। अब यहाँ के भने लस इज 3/4 अफ प्रफिट हो कि लस भनेको तपाईँलाई एक्स माइनस 16,800 प्रफिट हो 3/4। यसलाई सल्भ अब यो क्रस मल्टिप्लाई गरिदिउँ 4 लाई 4 क्रस भएर एक्स माइनस 16,800 बन्नुसँग क्रस मल्टिप्लाई भयो 3 ले त्योसँग मल्टिप्लाई गर्नु पर्यो 3 ले यो टोटलसँग 25,200 माइनस एक्ससँग गुणन गर्नु पर्यो है। अब गुणन गरेर खोल्नुहोस् मल्टिप्लाई गरेर ओपन गर्नुहोस् 4x माइनस क्यालकुलेटर थिच्नुहोस् 168 इन्टु 4 कति हुँदो रहेछ है त थिचौँ है त क्यालकुलेटर 168 इन्टु 4 त्यसले हामीलाई दियो 67200 67200 इज इक्वल्स टु अब तपाईँले फेरि 252 इन्टु 3 हान्नु पर्यो त्यता 75600 माइनस 3x अब त्यो माइनस 3x अगाडि आएर तपाईँलाई के हुने त प्लस हुने हो प्लस 3x इज इक्वल्स टु यो पछाडि गएर प्लस हुने हो 75600 प्लस 67200 जोड्नुहोस् 75600 प्लस 67200 जोड्दाखेरि तपाईँलाई 142800 यो कति भयो 7x इज इक्वल्स टु 142800 142800 1,42,800। अब तपाईँले डिभाइड गर्ने त्यसलाई लगेर 7 लाई लगेर कहाँ डिभाइड हान्ने यहाँनेरि x इज इक्वल्स टु 142800 डिभाइड बाई 7 इज इक्वल्स टु therefore x इज इक्वल्स टु 20,400 लेखिसक्नु भएको रहेछ एक्ज्याक्टली हो त्यही होला रुपिस 20,400 यही नै एन्सर हो। therefore cost price of the mobile is rupees 20,400 therefore cost price of the mobile is कति हो त 20,400 देखिराख्नु भएको छ है लेखेको। कन्क्लुजनमा लेख्नुहुन्छ therefore cost price of the mobile is rupees 20,400। कसैलाई कन्फ्युज छ भने म क्लियर गर्न कोसिस गर्छु है। अघिनको जस्तै टाइप तर अघि नै चाहिँ प्रफिट लस इज इक्वल्स टु प्रफिट थियो अहिले चाहिँ लस इज 3/4 अफ प्रफिट क्यालकुलेटर युज गर्न पाउँछ एक्जाममा। यो हामी सल्भिङ पढिरहेछौँ है तपाईँहरू आइराख्नु भएको छ नि को फेरि पछि जोइन हुनु भएको छ नि सल्भिङ प्याटर्नको पहिला पढिरहेछौँ मल्टिपल चोइस पछि पढ्ने हो। सर्टकट मेथड यसको पनि सर्टकट मेथड हुन्छ अमर भाइ हेर्नुहोस् है त यसको पनि सर्टकट मेथड त भइहाल्छ नि नहुने होइन यसको पनि सर्टकट मेथड त हुन्छ नहुने होइन। लस यति भयो प्रफिट यति भयो अनि बाइ द क्वेसन लस इज 3/4 अफ प्रफिट के प्रश्न छ नि त लस इज 3/4 अफ प्रफिट लस इज 3/4 अफ प्रफिट लस भने x माइनस 16,800 प्रफिट अब 3/4 अफ भने इन्टु गरियो प्रफिट भने तपाईँलाई कहाँ छ 25,200 माइनस 25,200 माइनस क्रस मल्टिप्लाई गर्यो 4 ले यसलाई मल्टिप्लाई 3 ले त्यसलाई मल्टिप्लाई गुणन गरेर खोलियो त्यसपछि गर्दै जाँदा त्यति नै एन्सर भेटिएको। र सर्टकट मेथड यसको कस्तो हुन्थ्यो भने यसको सर्टकट मेथड हेर्नुहुन्थ्यो भने एकदमै सजिलो कुरा छ हेर्नुहोस् है एकदमै सजिलो कुरा छ कस्तो छ भने म कुरा गर्छु सर्टकट हेर्नुहुन्थ्यो भने के भनेको छ त लस इज 3/4 अफ प्रफिट लस इज 3/4 अफ प्रफिट भनेको छैन। अब यो 3/4 भनेकोलाई बेस गर्ने 3/4 भनेकोमा यो 4 यो तल बसेको बेसको छ नि तलको 4 ले यो 4 ले 16,800 लाई मल्टिप्लाई गर्ने 4 ले 16,800 लाई मल्टिप्लाई गर्ने 4 ले कतिलाई मल्टिप्लाई अगाडिकोलाई मल्टिप्लाई गर्ने तलको वालाले अगाडिकोलाई मल्टिप्लाई गर्ने यो 16,400 इन्टु 16 गर्नुहोस् है त 0 0 8 चौको 32 को 2 16 चौको 64 प्लस 3 64 16 चौको 64 प्लस 3 ले कति भयो तपाईँले 67 67200 अनि यो 3 ले चाहिँ केलाई गुणन गर्ने 3 ले चाहिँ पछाडि यो माथि बसेकोले चाहिँ यो 25,200 लाई गुणन गर्ने 25,200 इन्टु 3 गर्ने गर्दाखेरि कति भयो त तपाईँलाई 3 दुना 6 दुईटा 0 0 त भएको 3 दुना 6 25 त्यहाँ 75 यो जोड्ने जोडेपछि 0 0 7 6 प्लस 2 ले 8 भयो 7 प्लस 5 ले 12 को 2 हात लाग्यो 6 7 13 प्लस 1 ले 14 यसलाई डिभाइड बाइ 4 प्लस 3 गर्दा कति भयो 7 भागले भाग लगाइदिने 7 ले भाग लगाउने 7 दुना 14 2 लाई जाँदैन 0 7 चौको 28 20,400 एन्सर भइसक्यो। हेर्नुहोस् है फेरि म भन्छु सर्टकट मेथडले गर्दा चाहिँ यहाँ लस इज 3/4 अफ प्रफिट भनेको छ नि त लस इज 3/4 अफ प्रफिट यो 3/4 3/4 भनेको 3/4 हो नि त 3/4 भनेकै 3/4 हो
यो 3/4 भनेकोमा के गर्नुहुन्छ भने तल बसेको यो 4 छ नि 4 ले अगाडिको मान यो अगाडिको मानलाई गुणन हान्यो अगाडिकोलाई 16800 लाई गुणन हान्यो 3 ले 25200 लाई गुणन हान्यो 4 ले गुणन गर्दा कति भयो त 67200 3 ले 25200 लाई गुणन गर्दा 75600 अनि यो दुईटा जोड्ने गुणन गरेर आएकालाई जोड्ने डिभाइड बाइ 4 + 3 ले 7 डिभाइड बाइ 7 बुझ्नुभयो कमेन्टमा लेख्नु होला है बुझे छैन भने म भन्छु बुझ्यो भने बुझ्यो भन्नुस् यसो नबुझ्या भए फेरि म बनाइहाल्छु केही छैन किन त्यस्तो भनेर सोध्नुहुन्छ यहाँ नाम लेखेर आउनु भएको सजिलो हुन्थ्यो मोबाइलका नामहरू हुन्छन् के नाम थाहा हुन्न कि किन त्यस्तो हो भने हेर्नु न यहाँ यो क्रस भएर उता जान्छ अघिल्लो पार्टसँग यो त्यसैसँग टाँसिन्छ किन त्यस्तो भयो भने यो क्रस भएर अघिल्लो पार्टसँग जान्छ जस्तो हेर्नुस् न अघि हाम्रो थियो नि लस इज इक्वल टु 3/4 अफ प्रफिट भनेको थियो कि थिएन अनि यो 4 चाहिँ यहाँ क्रस भएर 4 सँग यो क्रस हुनु भयो नि त 4 लस इज इक्वल टु 3 वटा प्रफिट हो नि त खासमा 4 लस इज इक्वल टु 3 वटा प्रफिट 4 गुणा लस बराबर 3 गुणा प्रफिट त्यही भएर यो भएको के अगाडिसँग त्यो गुणन हुन्छ त्योसँग त्यो गुणन हुन्छ हैन यसरी हुन्छ है बुझे त बुझ्यो तर कन्सेप्ट बुझेन सर भन्नुहुन्छ हैन कन्सेप्ट त यो मैले भने नि अहिले त बुझ्नुभयो गोपाल भाइ यो के हो भने क्रस हुने भएर त्यस्तो भयो मैले एउटा सोधौँ है त त्यसो भने तपाईलाई मैले सोध्न पाउने अधिकार छ अब तपाईले मैले एउटा गरेपछि तपाईले पनि गर्नु पर्यो सर्टकटमा कसरी निकाल्नुहुन्छ फेरि हेरौँ है त when a mobile is sold at rupees 6000 मात्र 6000 there will be loss and if it is sold at 8000 there will be profit if the loss is अथवा profit is भने पनि त्यही हो है profit is भने पनि त्यही हो 2/3 of profit what is its cost price if the loss is 2/3 of profit 2/3 of profit ल बनाउनुस् त कति आउँदै रहेछ हेरौँ मल्टिपल चोइसमा पनि चाहिन्छ के यो सर्टकटले आन्सर कति आयो लेख्नुस् सुरेश चौधरी भाइ लेख्नुस् कति आयो बुझ्यो त भन्नुभयो लेख्नुस् त कति आयो क्याल्कुलेटर थिच्नुस् न भए 6 लेभलको क्लास होइन यो चाहिँ 4 र 5 लाई मात्रै चाहिने गोपाल भाइले आन्सरै लेख्छन् कति छ आइतबारदेखि हुने जानकारी छ है तपाईहरुलाई लेभल 6 को भनेको भोलि शनिबार छोडेर आइतबार गोपाल भाइले आन्सर लेख्नुभयो एउटा सबिना बहिनीले अर्को लेख्नुभयो तर कसको मिल्यो दुईजनाको छुट्टै आछ सञ्जय भाइले लेखिसक्नु भयो कति चाँडो लेख्नुभयो अहिले त ल हेर्नुस् अब के हो त यहाँ 2/3 भनेको 2/3 हो नि त यो 2 ले योसँग गुणन भएर कति भयो 2 छका 12 12000 प्लस अनि कति त 3 8 24000 12000 र 24000 जोड्दा कति भयो तपाईलाई 12 + 24 36000 36000 डिभाइड बाइ कति गर्नु पर्यो तपाईले 5 गर्नु पर्यो 7200 आयो त्यही भएर कति आयो 7200 त्यही भएर 7200 निकाल्नु बुझ्नु भयो ल कसरी गरिया भने यहाँ 2/3 भनिएको छ नि यहाँ 2/3 यो 3 ले चाहिँ अगाडिकोलाई कति हो त 3 ले अगाडिकोलाई मल्टिप्लाई गर्नु पर्यो 3 ले अगाडिलाई 6 त्यहाँ 18000 भयो 6 त्यहाँ 18000 8 दुना 16000 18000 र 16000 जोड्दाखेरि 2/3 2 ले 23 सँगकोलाई मल्टिप्लाई तलकोले चाहिँ क्रस भएर त्यससँग मल्टिप्लाई यो जोड्दा तपाईलाई कति भेट्यो त 0000814 को 4 34000 लाई 5 ले भागार्नु पर्यो 2 + 3 ले 5 6800 चाहिँ हो रहेछ है 7200 हैन मैले पनि झन्नै 7200 लेखिरा 6800 चाहिँ हो रहेछ 5 छका 30 4 बज्यो 5 8 40 यसलाई क्यान्सल कसरी गरे हामीले 3400/5 5 छका 30 34 बाट 6 गयो 4 बज्यो 5 8 40 अनि 2 वटा 0 6800 भनेर आयो के आन्सर कति आयो 6800 इज द करेक्ट आन्सर है त मेट भयो यसलाई 7200 हैन 6800 चाहिँ है यसलाई मेटौं अब अर्को क्वेशनमा जाउँ हामी 4 नम्बर क्वेशन त्यो पनि मल्टिपल चोइसलाई पनि चाहिने खालको र सल्भिङलाई पनि चाहिने खालको क्वेशन है त सल्भिङलाई पनि चाहिने र मल्टिपल चोइसलाई पनि चाहिने 7200 होइन 6800 हो गोपाल भाइ कसरी 7200 तपाईले 7200 भन्नु भएर हामीले पनि 7200 लेख्यौं के 6800 हो क्लियर भयो 6 त्यहाँ 18000 प्लस 8 गुना 16000 18 16 34000 34000 लाई 5 ले भाग्नु त्यति 4 नम्बर क्वेशन 4 नम्बर क्वेशन मैले लेखे यहाँनेरि लेख्छु यहाँनेरि 4 lemons अथवा 5 भन्नु न 5 lemons were
5 lemons were bought per rupee. Bought per rupee and 3 lemons were sold per rupee. 3 lemons were sold per rupee. What is the profit percent? What is the profit percent? What is the profit percent? Question le magyo. What is the profit percent? What is the profit percent? 2/3 थियो नि सर क्वेसन हो त्यही 2/3 भएर त त्यो भयो नि गोपाल भाइ हेर्नुस् न 2/3 थियो 2/3 भएपछि यो 3 ले अगाडिको 6000 सँग गुणा हान्यो 18000 भयो अनि 2 ले चाहिँ पछाडीको त्यो 8000 सँग गुणा हान्यो 8 गुणा 16000 भयो 16000 र 18000 त 34000 भयो 34000 डिवाइड बाइ 2 + 3 ले 5 भयो 5 छक्का 30 4 बच्यो 5 8 40 त्यही भएर 68 आयो गोपाल भाइ क्लियर भयो अब गोपाल भाइ क्लियर भयो तपाईले कमेन्टमा लेख्नु भएर है तपाईले कमेन्टमा लेख्नु भएर यस्तो टाइपको क्वेशन पनि हामीलाई सल्भिङमा पनि सोध्छ र मल्टिपल चोइसमा पनि एकदम काम लाग्ने क्वेशन हो सर्टकटमा पनि हामीलाई एकदम चाहिने खालको क्वेशन 5 lemons were bought per rupee and 3 lemons were sold per rupee. That means सर नेपालीमा क्वेशन भनिदिनु होला भन्नुहुन्छ सञ्जय भाइले यो इंग्लिश मिडियमको क्लास भन्नुभएको छ सरले त्यही भएर मैले नेपालीमा चाहिँ भन्नेला भन्नलाई तर लेख्दिन है नेपाली मिडियमको अर्कै आईडी पासवर्ड छ तपाईहरु के त इंग्लिशमा त आउनु भएन होला पक्कै यहाँ नेपाली मिडियम भन्दा प्रति रु 1 मा 5 वटा कागती किनेर रु 1 मा 3 वटाका दरले कागती बेच्दा कति प्रतिशत नाफा हुन्छ प्रति रुपैयाँ 5 वटाका दरले कागती किनेर प्रति रुपैयाँ 3 वटाका दरले बेच्दा कति प्रतिशत नाफा हुन्छ भने हो है अब यसलाई पहिला सल्भै गर्नु यसको पनि सर्टकट अनि हेरौँला एकछिनमा जस्तो सोलुसन हियर भनेर स्टार्ट गर्नु यस्तो बेलामा के गर्ने हो भने हामीले यस्तो बेलामा 5 lemons were bought per rupee and 3 lemons were sold per rupee अथवा अरु नै क्वान्टिटी हुन्छ नि 10 वटा लेमन 11 वटा लेमन त्यस्तो भने पनि एउटा लेमनको एउटा आर्टिकलको प्राइस फाइन्ड गर्ने हो एउटा आर्टिकलको सीपी फाइन्ड गर्ने एउटा आर्टिकलको एसपी फाइन्ड गर्ने सोलुसन हियर S के रे CP of 5 lemons CP of 5 lemons is equals to ₹1 हो हेर्नुस् त 5 lemons were bought per rupee भनेको ₹1 मा 5 lemons CP of 5 lemons is equals to ₹1 अब CP of 1 lemon फाइन्ड गर्ने तपाईहरुले 1/5 किन त 1/5 भयो है दुईटा आन्सर लेख्नु भयो सुजन भाइले त्यो पनि होइन त्यो पनि हैन सुजन भाइ तपाईले लेख्नु भयो त्यो पनि होइन यहाँ भावना मैले लेख्नु भए पनि पक्कै होइन कि हो यो सुजन भाइले लेख्नु भएको चाहिँ दुईटा मध्ये एउटा चाहिँ हो सुजन भाइले लेख्नु भएको दुईटा मध्ये एउटा तर दुईटा आन्सर त हुँदैन नि त म्याथमा दुईटा आन्सर भएर कसरी भएन नि है एउटै हो यहाँ सिमिलरली भनेर फेरि गरियो सिमिलरली एसपी अफ कति त एसपी अफ 3 lemons इज इक्वल्स टु एसपी अफ 3 lemons इज इक्वल्स टु हो अहिले कसले त यहाँ मौसम भाइले लेखेको चाहिँ ठीक छ जस्तो छ एसपी अफ 3 lemons इज इक्वल्स टु ₹1 अब यहाँनेरि फेरि तपाईले एसपी अफ 1 lemon फाइन्ड गर्ने के 1 क्वान्टिटीको फाइन्ड गर्ने यस्तो बेलामा 1 क्वान्टिटीको 1 आर्टिकलको फाइन्ड गर्ने के 5 वटा 10 वटा 15 वटा भनेर दियो नि एउटाको फाइन्ड गर्ने के यस्तो बेलामा है अनि हामीलाई क्वेशनले प्रफिटै हुन्छ भनेको छ अनि प्रफिट पर्सेन्टको फर्मुला लगाइदिनुस् वी नो दैट प्रफिट पर्सेन्ट इज इक्वल्स टु फर्मुला के छ त प्रफिट पर्सेन्ट इज इक्वल्स टु एसपी माइनस सीपी होल अपन सीपी इन्टु 100% भ्यालु अब एसपी भने कति हो राख्नुहुन्छ हैन एसपी भने कति हो राख्नुहुन्छ पैसामा कन्भर्ट गरेको सर हुन्छ पैसामा कन्भर्ट गरे पनि हुन्छ रुपीजमै गर्दा केही फरकै परेन नि एसपी भने तपाईलाई कति छ 1/3 एसपी इज 1/3 माइनस सीपी सीपी इज 1/5 होल अपन फेरि सीपी तपाईले के गर्नुहुन्छ 1/5 नै राख्नुहुन्छ इन्टु 100% अब यसलाई सल्भ गर्नुस् त्यो सल्भ गर्दाखेरि आउने आन्सर त्यही नै बन्न जान्छ अब यहाँ एलसीएम लिनुस् है तपाईले एलसीएम 5 र 3 को एलसीएम कति हो त 5 र 3 को एलसीएम 5 र 3 को एलसीएम 15 5 एन्ड 3 को एलसीएम 15 अनि यहाँ यसलाई 15 बनाउन 5 चाहियो 5 माइनस यसलाई 15 बनाउन 3 चाहियो इन्टु यो 5/1 गराएर रेसिप्रोकल गराएको भन्छ त्यसलाई
अनि माइनस गर्दाखेरि तपाईलाई कति भयो भने यसलाई काट्दा 3 टाइम्स काट्यो यो भने 2/3 इन्टु 100%. 2/3 भनेको 2/3 इन्टु 100% भनेको 66.67% भन्छ. 67.66.67%. बुझ्नुभयो नि? 66.67% हो. एउटा क्वान्टिटीको सीपी एउटा क्वान्टिटीको एसपी फाइन्ड गर्ने त यस्तो बेलामा चाहिँ 10 वटाको 5 वटाको के भनेर दियो भने तपाईले के गर्ने रहेछ त एउटाको फाइन्ड गर्ने हो 1 को फाइन्ड गर्ने हो कि बुझ्नुभयो? फेरि एकपटक रिकल गरौँ 5 lemons were bought per rupee. That means ₹1 इन्भेस्ट गरेर 5 वटा लेमन ल्याएर and 3 lemons were sold per rupee. र 3 वटा लेमन बेच्यो 1 रुपैयाँमा. What is the profit percent? Solution here, CP of 5 lemons is equals to ₹1. CP of 1 lemon is equals to 1/5. Similarly, SP of 3 lemons is equals to ₹1. SP of 1 lemon is equals to 1/3 भयो. यति भइसकेपछि हामीले सीपी पनि फाइन्ड गर्यो एसपी पनि फाइन्ड गर्यो नि त एउटाको बेसमा के एउटाको बेसमा. अनि वी नो दैट प्रॉफिट परसेंट इज इक्वल्स टू एसपी माइनस सीपी होल अपन सीपी इन्टु 100%. र भ्यालु पुट गर्यौं एसपी 1/3 माइनस 1/5 होल अपन फेरि सीपी 1/5 इन्टु 100%. यहाँ माथि 15 5 र 3 को एलसीएम 15. यसलाई 15 बनाउन 5 चाहियो 5 माइनस 15 बनाउन 3 चाहियो हैन 3 5 जा 5 चाहियो 5 3 जा 3 चाहियो 2/3 भयो नि त 5 लेलाई काटेर 5 लेलाई काटेर 3 पढाउ 2/3 इन्टु 100% भनेको 66.67% है त. र यसको सर्टकट मेथडले भएको थियो भने अघि नै 66.67 कसरी हुन्थ्यो भने हेर्नुस् है एउटै कस्ट प्राइस एउटै सेलिङ प्राइस छ भने सेलिङ प्राइस पनि एउटै कस्ट प्राइस पनि एउटै तर आर्टिकलहरु छुट्टा छुट्टै छ क्वान्टिटी संख्या फरक छ भने सिधै प्रॉफिट पर्सेन्ट निकाल्नलाई के गर्ने हो भने प्रॉफिट क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100%. यो कुरा पनि याद गर्नु होला है प्रॉफिट क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100%. प्रॉफिट क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100. प्रॉफिट क्वान्टिटी कतिवटा प्रॉफिट भयो 1 रुपैयाँ इन्भेस्ट गर्दा 5 वटा लेमन आएको थियो 1 रुपैयाँ इन्भेस्ट उठिसक्यो कतिवटा लेमन बेच्दा बेच्दै 3 वटा बेच्दा बेच्दै 1 रुपैयाँमा 5 वटा कागती किनेको छ 1 रुपैयाँ पैसा उठिसक्यो कतिवटा बेच्दा बेच्दै 3 वटा बेच्दा बेच्दै 1 रुपैयाँ पैसा उठिसक्यो 3 वटा बेच्दा बेच्दै कतिवटा क्वान्टिटी प्रॉफिट भयो 2 वटा कतिवटा बेचेको बेसमा 3 वटा बेचेको बेसमा 2/3 इन्टु 100% यो भने 66.67 सक्यो. बुझ्नुभयो कसरी आयो के बुझ्नुभयो भने प्रॉफिट पर्सेन्ट निकाल्नको लागि एउटै सेलिङ प्राइस यति सेलिङ प्राइसमा यति सेम सेलिङ प्राइस सेम छ भने प्रॉफिट क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100% गर्न आउँदो रहेछ के. यदि लस पर्सेन्ट निकाल्नु पर्या थियो भने पनि लस पर्सेन्ट निकाल्नु पर्या थियो भने पनि लस क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100% हुन्थ्यो. लस क्वान्टिटी अपन सोल्ड क्वान्टिटी इन्टु 100% हुन्थ्यो. अब यो क्वेशनमा प्रॉफिटै भयो भनेर चाहिँ हामीले कसरी पत्ता लगायो भने 1 रुपैयाँ लगानी गर्दा धेरैवटा कागती आएको छ र 1 रुपैयाँ लगानी उठिसक्यो थोरैवटा कागती बेच्दा बेच्दै र बाँकी बचेको 2 वटा कागती हाउ मेनी लेमन्स 2 lemons 2 lemons क्यान बी सोल्ड एट द प्रॉफिट भने हैन त. त्यही भएर 2 वटा प्रॉफिट क्वान्टिटी अपन सोल्ड गरेको 3 वटा मध्येमा हैन यसरी हो के. क्लियर छ. अब जस्तो हेर्नुस् है रिभर्स गरे मैले 3 lemons were bought per rupee and 5 lemons were sold per rupee. What is the loss percent भन्नुहुन्थ्यो यतिखेर चाहिँ के हुन्छ तपाईलाई what is the loss percent कति हुन्थ्यो लस पर्सेन्ट मलाई भन्नुस् त कमेन्टमा आन्सर लस पर्सेन्ट वाट मैले लेख्दिएको छु कसरी निकाल्ने भनेर कति पर्सेन्ट लस हुन्थ्यो भन्नुस् मलाई कति पर्सेन्ट लस हुन्थ्यो भन्नुस् मलाई हो लेख्नु भयो अब त टावर लेख्न थाल्नु रमिला बहिनीले लेख्नु भयो अनि मानसी दिनेश भाइले लेख्नु भयो तपाईले लेख्नु भएको एकदम सही छ है त्यही नै हो र कसले पनि लेख्नु भएको छ मौसमले पनि लेख्नु भएको छ सुमन भाइले लेख्नु भएको छ Oppo A3s मोबाइलको नाम आएछ सुरेश भाइ बिग्रियो नि त त्यो होइन सुरेश भाइले कसरी त्यति लेख्नु भएको 60 लेख्नु भएको छ होइन त
सुजन भाइले पनि लेख्नुभयो 40 नै होला आन्सर 40 कसरी आयो लस क्वान्टिटी कतिवटा लस भयो दुईवटा लस भयो 2/5 वटा बेचेको बेसमा सोल्ड क्वान्टिटी भन्यो नि त त्यही भएर कति पर्सेन्ट भयो 40% भयो 2 दुना 4 20 दुना 40 बुझ्नु भयो नि डाउट छैन है तपाईलाई लस पर्सेन्ट निकाल्नु भन्यो भने पनि के हुँदो रहेछ त क्वान्टिटी दिया बेलामा त्यसरी निकाल्न सक्दो रहेछ है त यसलाई मेटे मैले है यसलाई मेटे अब पाँचौं क्वेशनहरु कोही पाँचौं क्वेशन यस्तै जस्तो खालको तर अलि फरक खालको है त अलि फरक खालको 5 नम्बर क्वेशन यहाँ के भन्यो 10 ल के भन्नु 10 लेमन्स नै भन्दैन अहिलेको लेमन्स चाहिँ फरक छैन 10 lemons were bought for rupees 12 and 10 lemons were bought for rupees 12 and 8 lemons were sold 8 lemons were sold for rupees 5 10 lemons were bought for rupees 12 and 8 lemons were sold for rupees 5 मिलेको छ छैन ल ठीक छ यहाँ के भने त 10 lemons were bought for rupees 12 and 8 lemons were sold for rupees अर्कै दिउँ न रुपीस कति त 9 दिएर लेख्छ ल कति भयो रुपीस 9 दियो भने रुपीस 9 9.90 अनि 12 9 what is the profit or loss percent what is the profit or loss percent अब पहिला सल्भिङले नै गरौँ अनि यसको पनि लजिक कुरा गरौँ है त what is the profit or loss percent what is the profit or loss percent solution here भनेर स्टार्ट गरौँ यसमा पनि एउटा क्वान्टिटीको सेलिङ प्राइस एउटा क्वान्टिटीको कस्ट प्राइस निकाल्ने नि त 10 lemons were bought for rupees 12 and 8 lemons were sold for rupees 9 10 वटाको लागि 12 वटाका दरले किन्यो हैन 12 के 10 वटाका लागि रुपीस 12 को दरले किन्यो 8 वटाका लागि रुपीस 9 का दरले सेल गर्यो व्हाट इज द प्रॉफिट और लस पर्सेन्ट भन्नु सोलुसन हियर CP of 10 lemons is equals to कति छ फेरि एउटैको निकाल्ने हो नि त रुपीस 12 छ अनि तपाईले यहाँ CP of 1 lemon फाइन्ड गर्ने CP of 1 lemon is equals to 12/10 भनेको 2 ले गर्दा 6/5 भयो सिमिलरली फेरि पनि अर्कोको निकाल्नुस् सिमिलरली SP of कति छ तपाईले SP of 8 lemons SP of 8 lemons is equals to रुपीस 9 छ अब तपाईले यहाँ फाइन्ड गर्ने SP of 1 lemon SP of 1 lemon is equals to 9 by कति हो त 9/6 के 9/8 भयो 9/8 अब यहाँ बुझ्नु पर्यो 6/5 ग्रेटर हो कि 9/8 ग्रेटर हो त 6/5 ठुलो हो कि 9/8 ठुलो हो त बुझ्नु पर्यो क्वेशनले तपाईलाई माया छ व्हाट इज द प्रॉफिट और लस पर्सेन्ट भने हैन त व्हाट इज द प्रॉफिट और लस पर्सेन्ट भनेको छ है अब तपाईले के बुझ्नु पर्यो भने मैले यहाँ भन्दै थिएँ के भन्दै थिए त अब 6/5 ठुलो हो कि 9/8 ठुलो हो त व्हिच वान इज ग्रेटर 9/8 ग्रेटर हो कि 6/8 ग्रेटर हो त के 6/5 ग्रेटर हो त अब म एउटा कुरा गर्छु है हुन त भोलि पर्सि फ्र्याक्सन पढ्दा मजाले पढ्नुहुन्छ अब यहाँ एउटा लेख्छु है म एउटा एक्जाम्पल जस्तो 2/3 3/4 यस्तो भयो अरे एउटा 2/3 अर्को 3/4 2/3 3/4
यो त के छ बेसमा ठुलो भएको, तर म चाहिँ के लिन्छु भने बेसमा सानो भएको लिन्छ है। लेट चाहिँ एउटा 7/5 7/5 अर्को कति त 9/7। अब यहाँ 2 को डिफरेन्स छ नि, यहाँ दुईटैमा कतिको डिफरेन्स छ 2 को डिफरेन्स छ। 7/5 घट्यो 2, 9/7 घट्यो 2, 2 को फरक छ। मैले यहाँ के एक्जाम्पल लिन खोजे भने 6/5 मा पनि कति फरक छ, 6/5 गर्दा 1 को फरक छ, 9/8 गर्दा 1 को फरक छ। अब इन केस तपाईले मल्टिपल चोइस तरिकाले गर्नु पर्यो भने 6/5 ठुलो कि 9/8 ठुलो भन्ने कुरा हेर्नुस् है। यहाँ के बुझ्नु पर्छ भने 7/5 9/7 मैले यो लेखे, दुईटैमा 2 को डिफरेन्स छ। दुईटैमा तपाईलाई कतिको डिफरेन्स छ त 2 को डिफरेन्स छ। हेर्नुस् है, दुईटैमा 2 को डिफरेन्स छ भनेपछि यसमा 7/5 इज ग्रेटर देन 9/7 हुन्छ कि यस्तो बेलामा तपाईले क्याल्कुलेटर थिचर पनि चेक गर्न सक्नुहुन्छ है। डिफरेन्स एउटै छ भने भिन्नहरुमा फरक एउटै छ भने के हो त के हो भनेर बुझ्नुपर्छ भने बेसमा सानो भएको मान ठुलो हुन्छ के, बेसमा सानो भएको मान ठुलो हुन्छ। बुझ्नुहुन्छ भनेको? यहाँ पनि के छ डिफरेन्स 1 को फरक छ नि, बेसमा 8 ठुलो हो कि 5 ठुलो हो त, व्हिच वान इज ग्रेटर? 5। बेसमा सानो भएको चाहिँ ठुलो हुन्छ। त्यही भएर यहाँ के बुझ्नु भयो भने 6/5 इज ग्रेटर देन 9/8 भनेर बुझ्नु भयो नि। बुझ्नु भएको छ मैले भनेको कुरा? बुझ्नुहुन्छ नि? जस्तो हेर्नुस् है, म एउटा लेख्छु यहाँ लेट्स से 13/16 लेखे एउटा, अनि अर्को कति लेखे 19/22 लेखे। अब फरक त के छ त 3 को फरक छ नि त, 16 बाट 13 गर्दा 3, 22 बाट 19 गर्दा नि 3। यस्तो बेलामा चाहिँ तपाईलाई के हुन्छ, यस्तो बेलामा चाहिँ बेसमा ठुलो भएको नि ठुलो हुन्छ है, बेसमा ठुलो भएको नि ठुलो हुन्छ। तर माथि ठुलो भएको बेलामा मैले कुरा के गर्दैछु भने मैले तपाईलाई कुरा के गर्दैछु भने माथि ठुलो भएको बेलामा के तलको भन्दा माथिको मान ठुलो भएको बेलामा जस्तो 11/7 अरे एउटा 11/7 अर्को कति त 15/11। अब कुन चाहिँ ठुलो हुन्छ भन्ने कुरामा 11/7 यी दुईटाको फरक 4 भयो, यी दुईटाको फरक नि 4 भयो। यस्तो बेलामा डेफिनेटली तपाईलाई यो नै ठुलो हुन्छ, बेसमा सानो भएको नै ठुलो हुन्छ के। अब यहाँ क्लियरिफाई के गर्नु पर्यो तपाईले भने प्रश्न के बनाउनु पर्यो भने यहाँ प्रश्न व्हाट इज द प्रॉफिट और लस पर्सेन्ट भनेर क्वेशनले मागेको छ नि त, व्हाट इज द प्रॉफिट और लस पर्सेन्ट, अनि त्यो कुरा मेन्सन गर्नु पर्यो। प्रॉफिट भयो कि लस भयो भनेर मेन्सन गर्नु पर्यो के तपाईले। यो के भनेर मेन्सन गर्नु पर्यो भने हियर सीपी इज ग्रेटर देन एसपी। यो भएपछि हामीले के भनेर लेख्नु पर्यो, देयरफोर देयर विल बी लस भनेर लेख्नु पर्यो। देयरफोर देयर विल बी लस, देयर विल बी लस भनेपछि देयरफोर लस पर्सेन्ट इज इक्वल्स टु लस पर्सेन्टको फर्मुला सीपी माइनस एसपी होल अपन सीपी इन्टु 100%। अब भ्यालु पुट गर्नु। सीपी भनेको कति छ तपाईसँग, सीपी भनेको 6/5, 6/5 माइनस यो भनेको कति छ 9/8, 9/8 होल अपन सीपी भनेको फेरि 6/5 राख्नु भयो इन्टु 100%। अब यो दुईटाको एलसियम हेर्नुस्, 5 र 8 को एलसियम 40 भयो। यसलाई 40 बनाउन कति चाहियो 8 चाहियो, 8 छका 48, 48 माइनस यसलाई 40 बनाउन कति चाहियो 4 चाहियो, 4 चाहियो, 9 चौको 36, 9 चौको 36, यसलाई 40 बनाउन 5 चाहियो, 9 पंचे 45, 45 इन्टु यो कति भयो त 5/6 भयो इन्टु 100%। अब यसलाई सल्भ गर्दाखेरि जति एन्सर त्यही भयो नि। अब यो तपाईलाई यहाँ हुँदै जाँदाखेरि 48 बाट त्यो गर्दा 3, 3/40 इन्टु 5/6 इन्टु 100% र रफपट्टि क्यान्सल गरौँ। डेसिमलमा एन्सर निकालेर सल्भ गर्दा हुँदैन भन्नुहुन्छ यहाँ उज्जवल भाइले। डेसिमलमा जानेछ भने हुन्छ, तर सबै अवस्थामा डेसिमलमा जाँदैन नि त। बेटर तपाईले फ्र्याक्सनबाट गरेको राम्रो मान्छ, भिन्नकै रूपबाट गरेको राम्रो मान्छ। जस्तो 1.2 आउँछ यसको 1.125 आउँछ भनेर गर्न खोज्नु भयो होइन, गयो भने त ठिकै छ, यसरी गयो भने ठिकै छ, तर गएन भने त फरक गाह्रो पर्छ नि। जस्तो 3/7 आयो अरे, 3/7 आयो 0. कति त 0.42 यसरी लेख्दा डेसिमल जाँदैन नि त। त्यही भएर तपाईले भिन्नको रूपमा हिसाब गरेको राम्रो हुन्छ। के को रूपमा हिसाब गरेको राम्रो, भिन्नकै रूपमा डेसिमल भन्दा फ्र्याक्सनको रूपमा गरेको राम्रो हुन्छ। र यो गरी भ्याउँदाखेरि त्यहाँ लेखिदिनु भएको छ एन्सर, म त्यही लेख्छु 6.25 भन्नु भएको छ हैन, 6.25% इज इक्वल्स टु 6.25% लस। यु आर 6.25% लस हैन, 6.25% लस। 5 ले 8 पटक काट्यो, 3 ले 2 पटक, त्यसलाई काट्यो, 6.25% लस हुँदो रहेछ। बुझ्नुभयो नि। र यही कुरालाई हेर्नुस् है, अब छोटो मेथडले फेरि म यसमा पनि छोटो मेथडपट्टि जान्छु।
यो त फेरि यस्तो बेला आयो भने तपाईले वान क्वान्टिटीको निकाल्ने भनेर मैले कन्सेप्ट क्लियर गर्न खोजेँ है। अघि नै पनि गरिएको थिएँ नि त। अघि न चाहिँ एउटै थियो, सिपी एउटै एसपी पनि एउटै भन्यावाला थियो। अब सिधै एन्सर निकाल्ने बेलामा कसरी हेर्नु है त? यो त बुझ्नुभयो नि, कन्सेप्ट क्लियर छ नि? कन्सेप्ट क्लियर छ, पक्कै क्लियर छ। सकेसम्म क्लियर गर्ने कोसिस गर्छु म तपाईहरुलाई। अब यहाँ के गर्नुपर्छ भने सिधै एन्सर निकाल्ने बेलामा चाहिँ एन्सर मात्रै निकाल्ने बेलामा चाहिँ तपाईले के गर्नुपर्छ भने यो अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी, अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी, अनि के हो त अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी गर्दा सिपी आउँछ कि सिपी इक्वल्स टु 12 इन्टु 8, 12 8 96। अनि अगाडिको के हो त अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी गर्दाखेरि सिपी आयो। अनि बाँकी पछि अगाडिको क्वान्टिटी इन्टु पछाडिको रुपीज 9.90, त्यो भने चाहिँ कति हो त 10 इन्टु 9 90, यो भने एसपी आयो। अब सिपी ग्रेटर देन एसपी भएपछि 6 रुपियाँ चाहिँ के भयो तपाईलाई 6 चाहिँ लस भयो। कति लस भयो? 6 लस भयो। कतिको बेसमा? 96 को बेसमा इन्टु 100%। एन्सरै आइसक्यो त। 6 ले गर्दा कति पटक काट्यो? 6 एकाने 6, बाँकी बच्यो कति तपाईलाई? 6 एकाने 6, 3 बच्यो, 6 छका 36, 4 ले कट्नु, 4 चौको 16, 4 25 पटक, 25 लाई गर्दा 6 चौको 24, 4 छका 24, 1 बच्यो, 4 दुना 8, 4 पंचे 20, ल नि 6.25%। कति चाँडो आयो हैन? एन्सर मात्रै निकाल्न के गर्ने रहेछ भने एन्सर मात्रै निकाल्न अगाडिको क्वान्टिटी के अरे अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी, म नेपालीमा लेखिरहेको छु, यो बुझ्नुहुन्छ, नेपालीमा लेख्ने केही फरक छैन। अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी गर्नुभयो भने यो भने तपाईलाई सिपी आउने हो। अनि तपाईले अगाडिको क्वान्टिटी इन्टु अगाडिको संख्या के अगाडिको क्वान्टिटी इन्टु पछाडिको रुपीज गर्नुभयो भने पछाडिको कस्ट के त्यो रुपीज गर्नुभयो भने त्यो आउने भने एसपी हो कि? बुझ्नुभयो? डाउट छ भने भन्नु होला है, म क्लियर गर्ने कोसिस गर्छु। डाउट भएदेखि सोध्न सक्नुहुन्छ है त। चुपचाप हुनुहुन्छ है सबै। म त्यसो भने फेरि लेख्छु है त यस्तै टाइपमा। जस्तो के भन्यो भने लेट्स से तपाईलाई भन्छ ल लेमन्सकै कुरा, यहाँ 15 lemons were bought for ₹20. 15 lemons were bought for ₹20 and के भन्यो यहाँनेरि 12 lemons were sold for rupees कति भने लेट्स से 12 गुना 24 240 15 8 कति हुन्छ 15 इन्टु लेट्स से मैले गर्नलाई के हो त 12 lemons were sold for ₹30. यसको एन्सर कति आउँछ निकाल्नुस् त मलाई। मैले एन्सर खोजे, भन्नुस् प्रॉफिट भएको भए कस्तो हुन्थ्यो एमसीक्यू भन्नुहुन्छ। हेर्नुस् न यहाँ बनाए मैले, सागर भाइ कस्तो हुँदो रहेछ फेरि भनिदिन्न भन्नुहुँदो रहेछ, मैले मेटे। 15 lemons were bought for ₹20 and 12 lemons were sold for ₹20. यतिखेर त 20 दिएपछि त सक्या रहेछ त, एन्सरै आ रहेछ त। 20 दिया ₹24 भन्दा पनि यो 20 नै राख्दै ठिकै छ, केही छैन। यो 20 को ठाउँमा मैले ल 50 नै राखे भने कति हुन्थ्यो होला 12 15 इन्टु 15 ल 15 राखौँ न, 15 भन्दा पनि 20 नै राखे नि ठिकै छ। कति निकाल्नु भयो 20 निकाले 20% भन्नुभएको छ, कहिले 25%। मैले अहिले के भने सिपी फाइन्ड गर्नलाई अगाडिको रुपीज इन्टु यो गर्यो 12 गुना 24 240 सिपी भयो। अब एसपी भने तपाईलाई कति भयो? एसपी भने 15 इन्टु 15 दुना 30 300 भयो। भनेपछि प्रॉफिट कति भेट्यो? 60 भेट्यो। 60 अपन कतिको बेसमा? 240 को बेसमा। यसले काट्यो, यसले काट्दा 4 पटक, त्यही भएर 25% हो। निकाले ठिक छ तपाईले, एकदम सही हो, एकदम सही हो। 20% पो निकाल्नु भएको रहेछ कसले त? 25% हो है, 25% हो, नजुकिनुस्। भने के भने अगाडिको रुपीज इन्टु पछाडिको क्वान्टिटी गर्यो भने त्यो सिपी को सेन्स आयो कि सिपी नै चाहिँ होइन है। हामीले एन्सर मात्रै निकाल्न चाहिँ सिपी को सेन्स आयो भनेर बुझ्नु पर्यो। अनि अगाडिको क्वान्टिटी इन्टु पछाडिको रुपीज
भनेको चाहिँ तपाईँलाई एसपी को सेन्स आयो। अब एसपी ठुलो भयो भने प्रफिट, सिपी ठुलो भयो भने लस, एसपी ठुलो भयो भने प्रफिट, सिपी ठुलो भयो भने लस भन्ने हो कि। बुझ्नुहुन्छ नि? डाउट छ? छैन है? डाउट छैन भने यस्तै यस्तै कुरा हामी आज अलि सामान्य हेर्यौं हैन। हामी भोलिको क्लासहरुमा अलि भास्ट लेभलमा पुग्छौं।